प्रिय दर्शक मानवहरु, आजको विषयवस्तु 27 वर्षका एक युवा कैलाश चौधरीसँगको विषयवस्तु हो। तर यो हामी आम नेपाली युवाहरूसँग झन्डै झन्डै मिल्ने विषयवस्तु पनि हो। कैलाश चौधरी 8 वर्ष अगाडि आफ्नो जन्मभूमि नेपाल छोडेर साउको ऋण तिर्न र परिवारको सानो सपनालाई पुरा गर्नको निमित्त मलेसिया गए। प्रवासमा धेरै दुःख गरे, मेहनत गरे र उनको स्वास्थ्यमा केही समस्या देखे पश्चात उनी जब नेपाल आए, नेपाल आउँदा उनलाई क्यान्सर जस्तो प्राणघातक रोग लागेको अवस्था जब थाहा पाए, अहिले उनले 8 वर्षको कमाई सबै सिद्ध्याएर उनले मेहनत गरेर बनाएको सानो त्यो मिनी घर पनि ब्याङ्कमा राखिसकेको अवस्था छ। अब उनी फर्केर हेर्दा 8 वर्षको त्यो अवस्थाभन्दा पनि अझै धेरै विकराल अवस्थामा पुगिसकेका छन्। उनी बाँच्न चाहन्छन्, आफ्नो सानो 3 वर्षीय बच्चालाई अनि श्रीमतीलाई आमा बुवालाई पाल्न चाहन्छन्। तर उनको निम्ति यो ठुलो विषयवस्तु अहिले बनेको छ, रोगसँगको लडाइँ अनि आर्थिक अभावग्रस्ततालाई। यदि तपाईँ एकजना मेहनत गर्ने मान्छे, परिश्रम गर्ने मान्छेले केही गरोस् भन्ने सोच राख्नुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। सूचना संचार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन, यसलाई सेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला। नमस्कार दर्शक मानव, तपाईँले हेर्दै हुनुहुन्छ गरिमा अनलाइन टेलिभिजन। म नियमित कार्यक्रम प्रस्तुत सुमन कुर्मन उपस्थित भएको छु। अहिले हामी मोरङको पथरी सनसरी वार्ड नम्बर 6 कैलाश चौधरीको घरमा आएका छौँ। यो घर तपाईँले देखिराख्नु भएको छ, एउटा मिनी घर छ। यो घर चाहिँ उहाँले मलेसियामा 8 वर्ष दुःख गरे पश्चात बनाउनु भएको घर हो। यो घर जोड्नु भएको थियो र परिवारलाई व्यवस्थापन गर्दै हुन्थ्यो। के थाहा कतिखेर मान्छेको जिन्दगीमा कस्तो प्रकारको उताप चढाव आउँछ त्यो मानिसले सोचेको पनि हुँदैन। कहिलेकाहीँ हाम्रो जिन्दगीमा त्यस्तो प्रकारको वज्रपातहरू आउने गर्दछ र कैलाश चौधरीको जीवनमा पनि आखिर त्यस्तै भयो। आफ्नो परिवारको लागि, आफ्नो आमाको लागि, आफ्नो श्रीमती र सानो काखे बालक 3 वर्षको छोरी हुन्छ उहाँको, र उहाँको लागि दुःख गर्दा गर्दै उहाँको शरीरमा अकस्मात समस्या आइसके पश्चात उहाँ नेपालमा भएर नेपाल आएर नोबेल हस्पिटलमा उहाँको चेक गर्दाखेरि उहाँले आफैलाई क्यान्सर रोगको शिकार भएको पाए पश्चात उहाँको अवस्था अहिले दर्दनाक अवस्थामा छ। र यो 1 वर्ष अगाडिको कुरा हो। कथा जस्तो लाग्छ जीवन जिन्दगी नेपालीहरूको, होइन? प्रवासमा बस्छौँ, विदेशमा बस्छौँ, पसिना बगाउँछौँ, तर कतिखेर के आइपर्छ थाहा छैन। र अहिले उहाँको अवस्था फेरि पहिला जिन्दगीलाई जहाँबाट सुरुवात गर्नुभएको थियो त्यहीँ पुगेछ। उहाँले दुःख गरेर बनाउनु भएको यो घर फेरि पनि ब्याङ्कको ऋणमा जाँक्नु भएको छ र उहाँले 8 वर्ष दुःख गरेर कमाउनु भएको पैसा सबै उहाँको उपचारमा सकेको छ। र उहाँले भरतपुरमा 5 उहाँले किमो चढाइसक्दाखेरि करिब 6 लाखभन्दा बढी खर्च भइसकेको छ भने यो घरलाई सृजना फाइनेन्स ब्याङ्कमा उहाँले 3 लाख रुपियाँमा राखिसक्नु भएको छ उहाँको उपचारको लागि। र यो परिवार एकदमै धेरै चिन्तित हुनुहुन्छ, यो ऋणलाई कसरी तिर्ने र छोराको उपचार कसरी अब बाँकी रहेको 6 किमो गराउने भन्ने ठुलो समस्या यो परिवारलाई परेको छ। मलेसिया चाहिँ तपाईँ कति सालतिर जानुभएको थियो? एकचोटि 2011 गएको थिएँ। उहाँको एउटै कम्पनीमा बसेर काम भन्नुभयो? होइन, डबल कम्पनी। तपाईँ कुन ठाउँमा बस्नुभएको थियो? मलेसिया। मलेसिया जोर जोरबार। हजुर, जोरबारमा कुन कम्पनीमा काम गर्नुभयो? म चिकन फार्ममा हो। चिकन फार्ममा अन्डामा हो। त्यसमा चाहिँ 5.5 वर्ष गरेँ। महिनामा कति सेलरी थियो तपाईँ, कति कमाउनु हुन्छ? त्यति बेला रेट थिएन, 26-27-24 थियो, र पनि 30-35 कमाउनु थियो। भनेपछि तपाईँ 8 वर्ष बस्नुमा 8 वर्षको कमाइले घर बनाउनु भएको हो कि? यो त्यति बेलाको कमाइले मैले घर बनाएँ। त्यो चाहिँ भनेपछि तपाईँले मलेसिया बसेर कमाउनु भएको बनाउनु भएको घर हो? हजुर, घर बनाएँ, ऋणसिन तिरेँ, होइन, अलिअलि बचत गरेको थिएँ, अलिअलि बचत गरेको थिएँ, अनि त्यो पछि फेरि आएर अब बिएससी गरियो। मलेसियामा बसेर पैसा कमाउनु भयो, होइन, घर बनाउनु भयो, भएको ऋण तिर्नु भयो, अन्तत गत बिमारको कारणले गर्दाखेरि फेरि तपाईँ त्यही समस्या हुन्छ अहिले? होइन, त्यो होइन, त्यो पछि आएँ, होइन, आएर अनि फेरि अर्को कम्पनीमा गएको, अनि त्यहाँ चाहिँ धेरै राम्रो काम पाएँ कि। त्यो कोसान कम्पनी हो, प्लेनहरूको सामान बनिने, अनि बसी बसी काम गर्दाखेरि
राम्रो सेलरी पाउन थाले, अब बसेर 15 घन्टा ड्युटी गर्न थाले, त्यही भएर पेटमा त्यस्तो भयो कि त्यसपछि पैसा राम्रो बचत गरेको थिएँ अनि त्यही भएर घर आएको छुट्टीमा आएको थिएँ छुट्टीमा आउनुभएको थियो भनेपछि तपाईँ चाहिँ उताबाट समस्या होइन यतै आएर बिरामी होइन मलाई हल्का सङ्केत लागेर म छुट्टीमा क्यान्सरै छ भन्ने मलाई थाहा थिएन अनि उहाँनिर लगभग मलाई 1.5 लाख माग्यो डक्टरले उताको मलेसियाको होइन नेपालको जोड्दाखेरि बरु मैले सोचेँ त्यतिमा त म घर पनि घुम्छु चेकअप पनि गराउँछु भनेर छुट्टीमा आएको थिएँ लास्टमा नोभेल गएको बायोप्सी गराउँदाखेरि क्यान्सर देखायो त्यो चाहिँ भनेपछि 1 वर्ष अगाडिको कुरा होइन भनेपछि तपाईँले मलेसियामा कमाउनु भएको त्यो मौजदात रकमहरू चाहिँ अहिले तपाईँसँग छैन होइन सब सकेर पनि थप ऋणमा परिसक्नु बाहिर पनि जान पाइनँ सकेर लास्टमा घरमा राखेको घर राखेको पैसा पनि सिद्धि हो हजुर अब भरतपुरमा त्यो किमो किन्ने पैसा छैन हजुर अब एकपल्टमा 40,000-50,000 लाग्छ हजुर त्यो हप्ता दिनमा बोलाएको छ हजुर फेरि अब हप्ता दिनु जानुपर्ने पर्सि तपाईँहरूसँग पर्सि जानुपर्ने है पर्सि जाने रकम चाहिँ छ तपाईँहरूसँग छैन भनेपछि जुन ब्याङ्कबाट धितो ऋण काटेर छोराको उपचार गरिराख्नु भएको छ होइन के छ त्यो किस्ता चाहिँ अब कसरी तिर्नुहुन्छ र तपाईँको आशा चाहिँ के छ त कसरी बस्नु त 8 वर्ष बसो 8 वर्षमा 5 वर्षमा राम्रै भएर आयो बाबु 3 वर्ष आउँदाखेरि बिमार लिएर आयो हजुर अपरेसन गरेर अपरेसन रगत डिसेबल आउँदा एक दुई महिना बसो बस्ने बित्तिकै तब भरतपुर गयो भरतपुरबाट आएर अपरेसन गरेपछि यस्तो फेरि राम्रो भएर आयो पैसा जति थियो घरमा सकेर आयो फेरि के भन्छ यताउति अब व्यापार गर्नुपर्छ यो गर्नुपर्छ भन्दै थियो त्यस्तो भन्दा भन्दै बल्झ्यो फेरि बल्झेपछि डाक्टरले बोलाएको बेलामा पाइएन डक्टरले जा बोलाएको बेलामा लकडाउन लागिगयो एक महिनामा बोलाएको थियो तब एक महिना बोलाएपछि आउनु बाबु आउनु भने फेरि उहाँ यहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ मलाई मेरो छोरालाई उपचार भइदियोस् सबैले सहयोग गरिदियोस् मेरो छोरा बिमारी राम्रो भइदियोस् गरी खाओस् ऋण तिर्नु पाओस् गरी खाएर बुवा आमा छोरा छोरी छोरी नानी वृद्ध बुवा आमा हुनुहुन्छ र यो परिवारको लागि तपाईँको सानो सहयोगले पनि ठुलो महत्त्व ठुलो सेवा पुग्नेछ त्यस कारणले गर्दाखेरि अनुरोध गर्न चाहन्छौँ यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो तल उल्लेखित एकाउन्ट नम्बरमा तपाईँले सहयोग रकम पठाउन सक्नुहुनेछ र तपाईँलाई यदि सहयोग गर्न सक्नु भएन भने पनि यो भिडियोलाई सेयर गरेर अन्य धेरै सहयोगी मनहरू भएको माझ पुर्याइदिनको लागि अनुरोध गर्दै यहाँहरू बिच हामी बिदा हुन चाहन्छौँ हस्त नमस्कार